नमस्ते, म माधव ढकाल, सगरमाथा लुम्बिनी इन्स्योरेन्स कम्पनी लिमिटेड गङ्गाबु शाखा प्रमुख। कम्पनीले यस तालिमको लागि चुज गरेर पठाएकोमा कम्पनीप्रति पनि आभारी छु र jobkunja.com जसले यो ड्रिमप्रेनर तालिम आयोजना गर्यो र सहभागी हुने मौका पाएँ, त्यसको लागि jobkunja.com प्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र जुन किसिमको सोचाइ थटमा म हिँडिराखेको थिएँ, यो ट्रेनिङ पछाडि मैले मेरो दिमागमा, मेरो माइन्डसेटमा भइराखेको क्लगिङ, एक प्रकारको विचारको थटको क्लगिङ चाहिँ हटाएर म कुनै पनि काम सफलतापूर्वक सम्पन्न गर्न सक्छु र त्यसलाई चाहिँ सहजतापूर्वक आएको च्यालेन्जहरूलाई निवारण गर्न सक्छु भन्ने एउटा कन्फिडेन्स र आफ्नो थटलाई चेन्ज गर्न सक्ने एउटा क्यापासिटी बिल्डअप भएको महसुस गरेको छु र आगामी दिनमा त्यही अनुसार चेन्ज गरेर चाहिँ अगाडि बढ्ने सफलता चाहिँ आफूले प्राप्त गर्नेछु भन्ने विश्वास राखेको छु। मा एउटा नबिर्सने क्षण भनेको चाहिँ खुसी बन्ने, आफू पनि खुसी बन्ने र वातावरणमा सराउन्डिङमा भएको इन्भाइरोमेन्टबाट पनि खुसी लिएर आफ्नो प्रगति गर्दै जाने चाहिँ वातावरण जुन बन्न सक्यो, सिक्न पाएँ, त्यो प्रति म एकदमै खुसी छु। फिलिङ चाहिँ एक्सनमा चाहिँ थिएन, आज चाहिँ अब त्यो अहिलेको इभेन्टले चाहिँ एउटा गर्न सकिँदैछ भनेर त्यो प्र्याक्टिकल चाहिँ अनुभव भयो। एकदमै राम्रो र इन्थुजियास्टिक, एकदम क्युरियस बनाएर सुरुदेखि अन्त्यसम्म नै त्यो अट्याचमेन्ट राखेर चाहिँ प्रोग्राम आजको राम्रोसँग सफल पनि भयो। यसले एउटा राम्रो प्रभाव पारेको छ कि आफूलाई कसरी चेन्ज गर्ने र यो चेन्जले आफ्नो फर्दर अगाडिको दिनमा प्लस आफू इन्भल्भ भएको संस्थालाई चाहिँ त्यहाँ बसेर, त्यहाँ रहेर आफ्नो साथीभाइ कलिगहरूको बिचमा चाहिँ कसरी राम्रो गर्न सकिन्छ, त्यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने जुन हिसाबबाट मोटिभेसन र इन्सपिरेसन पाएँ। सँगसँगै आफ्नो विकनेसहरूलाई एनालाइसिस गरेर त्यसलाई चाहिँ सुधार्ने र फ्युचरमा भविष्यमा चाहिँ अब म पनि बन्न सक्छु त ममा पनि त्यो किसिमको क्यापासिटी छ र त्यसलाई मैले पनि कार्यान्वयन गरेर म पनि त्यो स्थान अचिभ गर्न सक्छु अथवा त्यत्तिकै सरहको बन्न सक्छु भन्ने हिसाबको एउटा कन्फिडेन्स डेभलप गर्ने वातावरण अथवा एउटा शिक्षा वा के भनौँ त्यसलाई एउटा चाहिँ लर्निङ कन्फिडेन्स डेभलप गर्ने प्रोग्राम बने, त्यसमा एकदमै खुसी लागेको छ। मैले चाहिँ अब यो कुरा एकदम इन्जोय गरिरहेको छु। अब यो एकदम राम्रो फ्रुटफुल भइरहेको छ। मैले फर्स्ट टाइम यो एक्सपिरियन्स गरेँ। मलाई मान्छे उचाल्ने म त्यति हल्का होला जस्तो लागेको थियो पहिला त लागेको थियो। सरले त्यो सेकेन्ड टाइम फेरि गर्दाखेरि त आफूलाई पनि माथि माथि गएको हो कि जस्तो व्यक्ति मात्र छैनौँ, हामी टिममा छौँ। टिम बिल्डिङ कसरी गर्ने, लिडरसिप, त्यसै हिसाबले हिजो सरले भनेको अनुसार मैले एज अ पर्सनली बिहान आफूले केही चिज गरेर आएँ, त्यसबाट मलाई पोजिटिभ फिल पनि भएको छ। आज 15 वर्षपछि ती कुराहरू अहिले रियलाइज भएर आयो। एकदमै मैले हिजोसम्म यो कुरा नि रियलाइज गरेको थिइनँ। मलाई टच भएको थियो कि फिलिङ चाहिँ एक्सनमा चाहिँ थिएन, आज चाहिँ अब त्यो अहिलेको इभेन्टले चाहिँ एउटा गर्न सकिँदैछ भनेर त्यो प्र्याक्टिकल चाहिँ अनुभव भयो। मैले अब यहाँबाट लगेको सबैभन्दा एकदम इम्पोर्टेन्ट कुरा भएको चाहिँ ह्याप्पिनेस नै हो, जुन चाहिँ मैले मेरो प्रोफेसनल लाइफ र मेरो पर्सनल लाइफ दुवैमा नै मैले एकदम इफेक्टिभली इम्प्लिमेन्ट गरेर नसोध्नु मलाई त्यो कति अमेजिङ थियो भनेर। इट वाज लाइक माइन्ड ब्लोइङ। सरबाट मैले धेरै कुरा पाएको छु यो ड्रिमप्रेन्योर। र हामी यहाँ आउँदाखेरि हिजोसम्म एउटा माइन्डसेट लिएर आइरहेको थियो भने भोलि गएर यहाँबाट हामी जाँदाखेरि चाहिँ डिफ्रेन्ट माइन्डसेट, जब कि एउटा बियोन्ड द बक्स सोचौँ भन्ने चाहिँ हामीले एजुकेसन भनौँ एउटा पार्ट सिकेर जाँदैछौँ। र प्रोफेसनल र पर्सनल स्पेयर्समा कसरी पोजिटिभिटी आउँछ। हामी ट्रेनर सर चाहिँ एकदमै बेस्ट लाग्यो मलाई।